हेलो साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म हजुरहरुलाई सजिलैसँग वान क्लिकमा कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका बताउन गइरहेको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक, कमेन्ट, शेयर र यस्तै खालको नयाँ भिडियो हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गर्नुहोस् र सँगै आएको बेल बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। साथीहरु, हामीहरुले वान क्लिकमै कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नको लागि हामीहरुले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। रिमुभबग भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुले डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले ओपनको अप्सन देख्न सक्नुहुनेछ। तपाईहरुले ओपनको अप्सनमा क्लिक गर्नुहोस्। ओपनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ अपलोड इमेजको अप्सन देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको फोटोहरु देख्न सक्नुहुनेछ र तपाईहरुले कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनु भएको छ त्यस फोटोमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज भएको देख्न सक्नुहुनेछ र तपाईहरुले ब्याकग्राउन्ड सेट गर्नको लागि तपाईहरुले एडिटको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले विभिन्न अप्सनहरु देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ फोटोको ब्याकग्राउन्ड चेन्ज भएको देख्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो ग्यालरीमा भएको ब्याकग्राउन्ड सेट गर्नको लागि तपाईहरुले सिलेक्ट फोटोको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको ब्याकग्राउन्ड चुज गर्नुहोस्। यसरी चुज गरिसकेपछि तपाईहरुले आफ्नो फोटोमा ब्याकग्राउन्ड चेन्ज भएको देख्न सक्नुहुन्छ र तपाईहरुले सजिलैसँग वान क्लिकमा कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र तपाईहरुले यसलाई सेभ गर्नको लागि तपाईहरुले यहाँ राइट साइडको सेकेन्ड अप्सनमा तपाईहरुले डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले डाउनलोड इमेजको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ ओपन विथको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोस् र तपाईहरुले ओपन गर्नुहोस्। यसरी तपाईहरुले सजिलैसँग कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। हस्त साथीहरु, तपाईहरुले पनि यस भिडियो हेरिसकेपछि तपाईहरुले कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सजिलै सक्नुहुनेछ। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गरेर बेलको बटन अलमा टच गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।